मेरो त अब त्यही हो, अब सिनेमा डामाडोल छ, हलमा लाग्ने स्थिति छैन होइन. अहिले ओटिटी चाहिँ एकदम राम्रो भइरहेको भनेको हिसाबले नेटफ्लिक्सको लागि चाहिँ एउटा वेब सिरिज के हेर्ने भनेर अहिले छैन. सो विशाल दाई, हजुर, तपाईँलाई चाहिँ मैले यो चाहिँ पर्सनली नै धेरै वर्ष अगाडि सोध्न खोजेको प्रश्न हो. मेरो एक्ज्याक्ट भोट कति आएको थियो? सचन श्रेष्ठलाई चाहिँ तपाईँ दुई झापड हान्न सक्नुहुन्छ कि म सक्छु. सिकारी हो, बर्बाद यार जिन्दगी छ, मसँग अलिक गाह्रै छ क्या. Hello everybody, welcome back to our brand new episode of Better Dear, presented by PhonePe, which is also our official payment partner. फोनपेको चाहिँ अहिले एउटा क्याम्पेन चलिरहेको छ, झट्ट ट्रान्सफर चट्टकार भन्ने, जहाँ चाहिँ तपाईँले यदि फोनपे डिरेक्टबाट कसैलाई पैसा पठाउनु भयो भनेदेखि चाहिँ तपाईँले जित्न सक्नुहुन्छ हरेक दिन एउटा स्मार्टफोन र ग्रान्ड प्राइजमा एउटा कार. फोनपे डिरेक्टको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले फोनपे डिरेक्टले चाहिँ एकदमै सजिलो बनाएको छ पैसा ट्रान्सफर गर्नको लागि. अब चाहिँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एपबाट कसैलाई पैसा पठाउनको लागि चाहिँ उहाँको एकाउन्ट नम्बर राखिरहनु जरुरत छैन, तपाईँले सिर्फ उहाँको मोबाइल नम्बर राखेर चाहिँ उहाँलाई पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ. सो एज आई सेड अर्लियर, फोनपेको चाहिँ अहिले एउटा क्याम्पेन चलिरहेको छ. सो यो टाइम चाहिँ एकदमै पर्फेक्ट हुनसक्छ तपाईँहरूको लागि फोनपे डिरेक्ट युज गर्ने, किनभनेदेखि तपाईँले जित्न सक्नुहुन्छ हरेक दिन एउटा स्मार्टफोन र ग्रान्ड प्राइज के अरे कार. त्यसै गरी यो एपिसोडको फुड पार्टनर हुनुहुन्छ ट्वक्क मम. सो यो चाहिँ रहेको छ कुपनडोलमा. सो तपाईँहरूलाई पनि एकदमै ट्वक्क परेको मम, मिठो मम खान चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज ट्वक्क ममलाई भिजिट गरिदिनु होला. यो चाहिँ कुपनडोलमा रहेको छ, हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु. सो गाइज, एकचोटि चाहिँ ट्वक्क मम ट्राई गर्नु होला है त. सो आजको एपिसोडमा चाहिँ हामीसँग दुई यस्ता धुरन्धर व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको बारे जति कुरा गरे नि कम हुन्छ है. सो उहाँहरू चाहिँ आफ्नै फिल्ड रेस्पेक्टेड फिल्डको हिट डिरेक्टरहरू मानिनुहुन्छ उहाँहरू. सो हाम्रो पहिलो व्यक्तित्व हुनुहुन्छ अहिले सबसे हिट नेपालको रियालिटी सो कमेडी च्याम्पियनका डिरेक्टर र साथसाथै नेपालकै सबसे फ्लप डिरेक्टर पनि उहाँ होइन, तर यो भनिरहनु पर्ने थिएन, तर कन्टेन्ट त यही हो नि त. एनिवेज, हाम्रो अर्को व्यक्तित्व चाहिँ उहाँ सिरियसली पनि नेपालको वान अफ द फाइनेन्स डिरेक्टर हुनुहुन्छ, लिडिङ डिरेक्टर हुनुहुन्छ, हरेक मुभी सक्सेसफुल रहेको छ उहाँको. सो अब उहाँले अब तपाईँले सक्सेसमा त देख्नुभयो होला, तर उहाँले स्ट्रगल पनि धेरै गर्नुभएको छ आफ्नो लाइफ टाइममा यहाँसम्म आइपुग्न, मेरो सोसम्म आइपुग्न होइन, त्यही लागि म सक्सेसै मान्छु होइन. सो धेरै ढिला नगरिकन लेट मी वेलकम मिस्टर विशाल भण्डारी एन्ड प्रदीप दाई. थ्याङ्क यू सो मच दाई मेरो सोमा आइदिनु भएकोमा. मलाई कसम विश्वासै लागेको छैन क्या तपाईँहरू मेरो सोमा आइदिएकोमा. थ्याङ्क यू सो मच तपाईँको सोमा बोलाइदिनु भएको. यस्तो ठुलो डिरेक्टर हो क्या तपाईँहरू होइन, यस्तोसँग किन आएको त यार. हो मैले तपाईँहरू खुट्टै धोगेको आउनुलाई होइन, तर आउने पनि त म बिजी छु भनेर ताल दिएको हुँदैन त होइन र होइन, सानोलाई ठुलो बनाउने पनि त हाम्रै काम हो. तर धेरै धेरै धन्यवाद है है. सो अनि हामी चाहिँ यो हरेक एपिसोड चाहिँ एउटा म्यान्डेटोरी क्वेसनबाट सुरु गर्छौँ दाइ होइन. ओके, केमा व्यस्त हुनुहुन्छ त आजकल? केमा विशाल दाइ केमा व्यस्त छु? च्याम्पियनमा अहिले त च्याम्पियन च्याम्पियन राम्रो गरेर च्याम्पियन चलिरहेको छ, अनि त्यसमा बिजी छौँ. त्यसमा म छैन है फेरि है, अनि सिजन अनि म भोट ल्याउनु नसकेर नसकेर के हेर्ने, कसैले दिएन भोट, आफैले हाल्यो अलिअलि. अनि भेदा अनि पढ्दै तपाईँ? मेरो त अब त्यही हो, अब सिनेमा डामाडोल छ, हलमा लाग्ने स्थिति छैन होइन. अहिले ओटिटी चाहिँ एकदम राम्रो भइरहेको भनेको हिसाबले नेटफ्लिक्सको लागि चाहिँ एउटा वेब सिरिज के हेर्ने भनेर अहिले छैन. वेब सिरिजहरू सिनेमाहरू हेर्ने आउँदैन अहिले, जात्रा त सरकारले नै लाउन नदिने, गर्न नदिने भन्दा चाहिँ किन रिक्स लिने?
प्रदीप दाईको अहिले के भइरहेछ भने दाईले अस्ति लकडाउनको बेलामा घरको पछाडिको भाग बनाउनु भयो क्या गाउँमा होइन, अहिले उहाँ चाहिँ अगाडिको भाग कसरी बनाउने भनेर त्यसमा हुन्छ, त्यसलाई चाहिँ अनि झोलामा धेरै धेरै स्क्रिप्ट बोकेर अनि धेरै स्क्रिप्ट झोलामा बोकेर दाई उस्तै पऱ्यो भने रत्न पार्कमा देखिन पनि सक्नुहुन्छ स्क्रिप्ट स्क्रिप्ट ₹50 एउटा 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 सिनेमा चाहिँ एक तला हो क्या मेरो, उहाँको जात्रा जात्रा दुई भयो हाम्रो चार तलासम्म बनिसकेको छ यसरी बुझौँ हामी होइन। सो विशाल दाई हजुर, तपाईँलाई चाहिँ मैले यो चाहिँ पर्सनली नै धेरै वर्ष अगाडि सोध्न खोजेको प्रश्न हो, मेरो एक्ज्याक्ट भोट कति आएको थियो दाई मलाई चाहियो, कति आयो एक्ज्याक्ट भोट चाहियो कति आयो, एक वर्षपछि सोध्यो बिर्सिहाल्छ अनि मलाई चाहियो कति ल अन्दाज कति आयो कति आयो तिमी बाहिरिँदाखेरि जस्ट आउट हुनुपर्ने मात्रामा भन्न नहुने अवस्थामा आयो भन्दा भयो त्यो दिन मैले चाहिँ बिर्सिनु सक्दिनँ। एनिवे सो मलाई मलाई पनि तिमीलाई सोध्न मन लागेको क्या के दाइ बाहिर त कस्तो लाग्यो त्यो धेरै पार्ट सिकेँ मैले जिन्दगीमा, कमेडी च्याम्पियनमा मैले धेरै साथीहरू बनाएँ नयाँ, अब यही भन्दा भन्दै मैले यस्तै भन्ने हुन्छु बाहिर आजकल सोध्यो भने। एनिवे सो धेरै धेरै धन्यवाद दाइ, मलाई एकदमै खुसी लागेको छ तपाईँहरू आइदिनु भएकोमा, कुराकानी त चल्दै गर्छ, त्योभन्दा अगाडि अब कार्यक्रम के को लागि हो त्यही गरौँ है, हुन्छ होइन होइन अब यहाँ त खाने साने होला, मेरो त आज व्रत हो मैले पहिला फोन गरेको भाइ, म त तिम्रो सोमा कसम भाइ के खान सक्दिनँ सो डोनाल्ड पर्दन दाई म त्यस्तो गाह्रो केही दिन्न किनभने तपाईँको उमेर पनि भइसक्यो होइन, सो डोनाल्ड पर्दन एकदमै सिम्पल नै हुन्छ दाई है, सो रेडी हो त तपाईँहरू एकदम हाम्रो दुवैजना गेस्ट रेडी भइसक्नु भएको छ, सो प्लिज हाम्रो दुवैजना दाईहरूको लागि उहाँहरूको फर्स्ट डेयर ल्याइदिनु होला, डेयर हाम्रो डेयर आइसकेको छ, सो अब पहिला को जान्छ दाईबाट सुरु गरौँ, एजको हिसाबमा जानु हिसाबमा पर्दा हो मभन्दा केही नै तिन चार वर्ष जेठै हुनुहुन्छ दाई, ओके सो दाई तपाईँ मैले पढ्नु पर्ने हो खासमा दाई सृजन केसीले चाहिँ के गर्नु भएको छ भने सचन श्रेष्ठलाई चाहिँ तपाईँ दुई झापड हान्न सक्नुहुन्छ राम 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 ए भगवान् यो केकमा अन्डा मिसिएको हुन्छ होइन यो चाहिँ हाम्रो नाम चाहिँ करेक्ट लिनुभएको छ उहाँले है, सृजन केसीजीले पठाउनु भएको हो, सो तपाईँको डे चाहिँ के छ प्रदीप दाई, एक पाउन्ड केक खानु पऱ्यो वान मिनटभित्र, एक पाउन्ड केक मिठै डेयर हो नि दाई होइन कुनै मिठै डेयर हो नि होइन, कुनै कुनै डेयरहरू चाहिँ गर्नुभन्दा अगाडि नै थाहा हुन्छ कि यो हुनेवाला छैन, ओके सो हाम्रो प्रदीप दाईको डे ल्याइदिनु होला प्लिज, सो दाई एकदमै स्वादिष्ट डेयर आइसकेको छ, सो बाई द वे यो केक चाहिँ हाम्रो एमी केकले प्रोभाइड गरिदिनु भएको स्पोन्सर हो नि त भन्नु पऱ्यो नि त, सो दाई तपाईँसँग चाहिँ एक मिनट छ है, सो यो चाहिँ तपाईँ जाँदा जाँदा टूको सक्सेस केक सम्झेर नि खान सक्नुहुन्छ होइन, सो तपाईँसँग एक मिनट छ, अब पुरै खानु भयो नि त 5 पाउन्ड भयो, यदि तपाईँले पुरा खान सक्नुभयो भने हामी अब टिम डिसाइड गर्छौँ कति दिन्छौँ भनेर, 5 नगरौँ अब 2-3 कति आउँछ त्यसको लागि तपाईँले कतिको मिहिनेत गर्नुहुन्छ यो केक खानलाई, ओहो यो सित्तैको चिजले पहाडी लाग्छ भने हो अहिलेसम्म नेपाली मुभी इन्डस्ट्रीको कोही पनि डिरेक्टर यसरी गेम सोमा आगो मलाई थाहा छैन, तपाईँ पहिलो जसलाई मलाई एकदमै खुसी लाग्छ दाई, एकदमै खुसी लाग्छ हाम्रो सो भएको छ त्यो, प्लस यस्तो डेयर पनि कसैले गरे जस्तो लागेको छैन मलाई, एकदम स्पोर्टिङ हुनुहुँदो रहेछ हाम्रो दाई, एकदम खाउँ त योभन्दा गाह्रो छ नि, अर्काको दुःख हेऱ्यो भने आउनु सजिलो, हातमै लिएर खानु भयो नि हुन्छ अलिकति कम्पिटेटिभ हुनु पऱ्यो कि दाई, कम्पिटेटिभ तपाईँ त झन् सकिहाल्छु म क्या
केक सकिन्छ कि म सकिन्छ त्यस्तो हुन नदिन हामीले अगाडि त्यहाँ पानी राखेको छौँ अलिकति के फिल हुन्छ खाइहाल्नु त दाइ अलिकति बिस्तारै दाइ बिस्तारै जात्रा तिमी पनि निकाल्नु जात्रा तिमी निकाल्नु हिँडो त मिठै छ जस्तो दाइ है दाई 17 सेकेन्ड गइसकेको छ तपाईँको प्लिज दाइ ए दाइ जात्रा थ्री सम्झिने दाइ जात्रा घर यो जात्रा थ्रीको केक हो दाइ होइन काठमाडौँमा पनि घरमा गर्छ टाइम कम भयो मैले खाइदिन्छु सबै केही भयो भने त भइगयो नि ठिक छ मेरो त एउटै बाँकी होला एउटै त छ के सेलेक्ट गर्नु हाम्रो विशाल दाईले पनि आफ्नो डेट छानिसक्नु भएको छ हेरौँ उहाँले के परेको छ आहा दाई अब मजा आउँछ है पहिला तपाईँलाई यो चाहिँ हाम्रो निशान गुबाजुले पठाउनु भएको डेट हो थ्याङ्क यू सो मच तपाईँको डेटको लागि सो तपाईँको चाहिँ के रहेको छ भनेदेखि 2 प्लेट मोमो खाने 1 मिनटभित्र सकिन्छ नि दाई सकिँदैन होइन कहाँ सकिन्छ गाह्रो हुन्छ कहिले काहीँ त त्यो थाहा छैन है फर्किदियो भने त होइन उपहारको लागि त्यो गर्दाखेरि पहिला त उपहार लानलाई त मान्छे जिउँदो हुनु पऱ्यो नि दाइले आफै गाडी चलाउनु अर्को दाइहरू भयो उहाँले त पठाउनु हुन्थ्यो नि त सो युगान्डामा चाहिँ यस्तै भएको थियो मोमो धेरै खाएर छेरेर मरेको होइन तर ठिकै छ यहाँ नहोस् है सो होइन युगान्डाकोहरूलाई बानी छैन नि त मोमो खाने त्यो नि हो ओके सो हाम्रो विशाल दाईको लागि प्लिज उहाँको मोमो ल्याइदिनु होला सो यो मोमो पनि हामीलाई टक्क मोमोले प्रोभाइड गरिदिनु भएको थ्याङ्क यू सो मच टक्क मोमो खानुहोस् न स्पोन्सरको नाम लिनु सिकाएछ सो हामीसँग चटनी पनि रहेको छ दाई है सो चटनी चाहिँ अप्सनल हो तपाईँलाई खान मन लाग्यो मोमोको छ नि 20 वटै छ 20 वटै छ त है गर्नु होला होइन तपाईँलाई फाइदा हो नि त सो दाई आर रेडी रेडी ओके सो योर टर्न स्टार्ट्स नाउ दाई हामी स्वाद लिलि खाइ मिठो छ अफ कोर्स टक्क मोमो मोमो मिठो भइहाल्छ नि होइन स्वाद त लिनु खानाको त स्वाद लिएरै खानुपर्छ होइन यो तर कम्पिटिसन त मिलेन स्वाद लिनु थाल्यो भने टाइम जान्छ नि त दाइ तपाईँको 20 सेकेन्ड हामी भ्याउँछ क्या हो भ्याइन्छ भ्याउँछ ला दाइ 11 वटा जति भ्याइन्छ दाइ जिम सिम जानु भएको छ अलि एपिटाइट पनि बढाउनु भयो होला बोल्ने अवस्थामा हुनुहुन्न उहाँ ठिकै छ तपाईँ 30 सेकेन्ड गइसकेको छ अलिअलि हरियो फोन पर्छ दाइ मान्छे है ओ दाइ ल दाइ तपाईँसँग 5 सेकेन्ड बाइक छ एउटा मम्मी हुनुहुन्छ तपाईँले यो त एकदम निराशाजनक भयो है कोसिस राम्रो थियो उहाँले आफैले एडमिट गर्नुभयो कस्तो हुँदो रहेछ दाइ हार्दा कस्तो हुँदो रहेछ भन्नुहोस् त एकचोटि मिल्छ मिल्दैन फिलिङ्स तर मेरो 25 लाख उहाँको छ अब म अब विथ द्याट हाम्रो हाम्रो विशाल दाईको चाहिँ 2 पोइन्ट रहेको छ सो विच मिन्स हाम्रो अगाडि हुनुहुन्छ
ओके सो हाम्रो फर्स्ट राउन्ड सकिसकेको छ. हाम्रो फर्स्ट राउन्डमा चाहिँ हाम्रो प्रतिद्वन्द्वी अगाडि हुन्छ. ओके तपाईँ चाहिँ एक पोइन्टमा त कम हो, हामीसँग चाहिँ दुईवटा राउन्ड भएको छ दाइ नातिनु. सो अब सेकेन्ड राउन्डमा जानुभन्दा अगाडि अब चाहिँ के छ दाइ तपाईँहरूको नेक्स्ट प्लान? तपाईँले त मुभी पोस्टर पनि रिलिज गर्नुभएको थियो, के छ त्यसको? हामीले चाहिँ अलिकति योचोटि अलि अर्गनाइज तरिकाले काम गरिरहेछौँ होइन. त्यो एउटा टिम जुन बनेको छ हाम्रो, त्यसमा एउटा मुभी हामीले सुटिङ सिद्धाइसक्यौँ. सुटिङ सकिसक्यो बोक्सीको घर भन्ने चाहिँ हाम्रो त्यो मुभी चाहिँ हामीले सिद्धाइसक्यौँ. त्यसमा सुलक्षण भारतीको निर्देशन छ अनि त्यो चाहिँ अहिले सुटिङ सकेर हाम्रो पोस्ट प्रडक्सनमा छ. त्यसपछि चाहिँ च्याम्पियन सिद्धिसकेपछि चाहिँ अनि हामी फेरि कहानी तिम्रो मेरोलाई लिएर फ्लोरमा जान्छौँ अनि त्यो चाहिँ डिरेक्सन मैले नै गर्ने भन्ने. अलिकति वेल अर्गनाइज गरिरहेछौँ. भ्याइन भाइ भन्दा पनि त्यो अस्ति कोरोनामा एक वर्ष घाटा लाग्यो, पैसा उठाउनु पर्यो, एक वर्ष लेभल अप गर्नु पर्यो. अनि अर्को चाहिँ कमेडी क्याफे स्याफे पनि देखिरहेको थिएँ. त्यो कमेडी क्याफेमा चाहिँ मैले खासै राम्रो केटाहरू लिएको छुइनँ होइन, अनि खासै गतिला केटाहरू छैनन् त्यहाँ. सजन श्रेष्ठहरू छन् सिजन वानका त्यो कार्यक्रमको आइडिया, त्यो भएर हेरौँ के हुन्छ. तपाईँको केही छैन, पैसा आउने काम त त्यही च्याम्पियनले अलिअलि यसपालि त पक्कै बढ्यो होला दाई. फ्रीमा हुने अनि अब अफकोर्स तपाईँ जाँदा ठिकै स्क्रिप्टमा होइन, जात्रा होइन अर्को एउटा सिनेमा उहाँले भने जस्तै त्यो व्यवस्थित तरिकाले होइन, कम्पिटिसन होइन कि हाम्रो त के कम्पिटिसन, हामी मिलेर गरिरहेको छौँ. मलाई दशा लागेको छ त्यो हिसाबले अब अलिकति चेन्ज. अब मैले कमेडी पाए पनि अरू मुभी बनाउने के छ एकदमै मलाई, म खास कमेडी त त्यो सङ्गतमा परेर कमेडियन जस्तो कमेडी चलचित्र बनाएको हो. साँच्चै कि मलाई मन छुने सिनेमाहरू बनाउनु मन छ, जुन कोसिस चाहिँ म यो अबको सिनेमाबाट गर्दैछु कि. सो तपाईँ भेट्नुभयो, सिन्स मैले त हरिवंश सर र मदन सरले भेटेको छैन पर्सनली, तपाईँले त धेरै काम गर्नुभयो नि त. मैले चाहिँ पर्सनली उहाँहरू चाहिँ मेरो लागि चाहिँ गड फिगर लाग्छ दाइ. किनभनेदेखि त्यो टाइममा मलाई अहिले आएर बुझाएको थियो स्क्रिप्ट लेख्न थालेपछि कि दाइ, हुन्छ नि हरिवंश सरहरूले त्यो बेलादेखि आफै स्क्रिप्ट प्ले, आफै राइटिङ, आफै एक्टिङ गाह्रो हुन्थ्यो काम त दाइ होइन. म उहाँहरूको छोरा जस्तै हो, भगवान्को छोरालाई कति दुःख दिन जग्गा एक्सपिरियन्स ओभरअल उहाँहरूसँग काम गर्नुको होइन एकदमै. उहाँहरू त कस्तो भने म त भन्छु होइन, मदन दाई हरदाइ त एउटा मेरो लागि भगवान हो क्या. एक्ज्याक्टली होइन, मैले एक दुई ठाउँ भनेको पनि छु. काठमाडौँमा एउटा घर मेरो भयो, मेरो नामको घर अहिलेसम्म छैन है काहीँ पनि, भयो भनेदेखि त्यहाँ एउटा मन्दिर हुन्छ होइन. अनि त्यसपछि त्यहाँ चाहिँ त्यो पूजा कोठामा मदन दाई हरदाईको पनि फोटो हुन्छ कि. त्यही भएर सोचेको थिएँ, मलाई पनि लास्ट टाइम लेजेन्डरी फिगर हुनुहुन्छ, म पर्सनली एकचोटि भेट्न मन छ एकचोटि त्यो मौका जोडाइदिनु होला. सो अघि हाम्रो प्रतिद्वन्द्वी जानुभयो, अब प्लिज दाइ तपाईँको पालो. ओके के छ हेरौँ, यो नै त हाम्रो सेकेन्ड राउन्डको डेयर आइसकेको छ. हेरौँ हाम्रो विशाल दाइलाई कुन डेयर परेको छ. यो त ठ्याक्कै मैले सोचे जस्तै भएछ तपाईँलाई. ओके यो चाहिँ हाम्रो निकेश पराजुलीजी पठाउनु भएको छ डेयर. थ्याङ्क यू सो मच निकेशजी तपाईँको डेयरको लागि. सो तपाईँलाई चाहिँ के डेयर परेको छ भन्दा पिङ पङ बल ग्लासमा छ्याउनु टाढाबाट रे टाढाबाट. सो अब यसमा चाहिँ हामीले अलिकति के ट्विस्ट गरिदिएको छौँ भनेदेखि, सिन्स यो राउन्ड चाहिँ 10 पोइन्ट हो, हामी तपाईँलाई 10 पिङ पङ बल दिन्छौँ. सो तपाईँले चाहिँ एउटा ग्लास राख्दिन्छ यहाँ. सो तपाईँले जति छ्याउनु त्यति आउँछ पिङ पङ. रेडी हो? ओके सिकारी हो एउटै यो बल सिद्धियो भने अनि नछिराएको फेरि ट्राई गर्नु पाउँछ नि. फास्ट गर्ने ल है दादा, एक मिनट खासमा नपुग्ने हो गर्नलाई. Wow. Wow.
भित्र गइसके पनि बाहिर छिरा तीन भइरहेछ त अहिले तपाईँको भर्खर त्यही भने ल नाति हान्नु चार चारवटा मात्रै हो ओके सो कठोर प्रयास पछि हाम्रो विशाल सरले चाहिँ चारवटा बल स्कोर गर्न सफल हुनुभएको छ अनि तपाईँले सो अहिले तपाईँको 2 पोइन्ट थियो विथ 4 तपाईँको टोटल पोइन्ट चाहिँ रहेको छ 6.6 म धेरै पछाडि छु अब म अब कहाँ पुग्छु अब पालो रहेको छ हाम्रो प्रदीप दाईको सो प्रदीप दाईले चाहिँ गेटेर परेको छ हेरौँ दाई प्लिज होइन अब त यही त होला नि हेरिदिनु सो प्रदीप दाई डराउनु भयो आफ्नो डेर होइन तर म हेरिदिन्छु है सो प्रदीप दाईले चाहिँ के डेर परेको छ भनेदेखि यो चाहिँ हामीले सुजाता पाण्डेजीले पढाउनु भएको छ थ्याङ्क यू सो मच फर द डेर तपाईँको चाहिँ के छ भनेदेखि अब झन् गाह्रो भयो हावामा उडाएर अङ्गुर मुखमा छिराउने रे अब चाहिँ मजा आयो क्या मलाई मकै खाने पनि बानी थिएन यार मलाई यसरी सो दाइ तपाईँसँग एक मिनट छ होइन तपाईँ जतिवटा मुखमा हाल्नु त्यही पोइन्ट तपाईँले पाउनु जिन्दगीमा कहाँ गरेको चिज कहाँ काम लाग्दो रहेछ मैले कहिले सिकिनँ क्या त्यो सबै चिज इम्पोर्टेन्ट हुन्छ अरे यही रहेछ कि सिकेर नहुँदो रहेछ यो भिरगुडी मण्डपमा मलाई बाबाले लिएर जानुहुन्थ्यो होइन यो धेरैचोटि गरे हो क्या मैले त्यहाँ रिङ छिराउने हुन्छ नि खासै नै राम्रो प्रगति त गर्नु हुँदैन रहेछ त्यो बच्चा पनि ठिक थिएन सो हाम्रो प्रदीप दाईको लागि अङ्गुर ल्याइदिनु न प्लिज त्यो बाबासँग गएर होला ओके दाई अङ्गुर आइसकेको छ है यो पनि एक मिनटमै एक मिनटभित्र तपाईँले जतिवटा मुख हाल्नुभयो त्यति पनि 10 कडिसी चाहिँ फेरि 10 मात्रै भन्नुभयो ओके ओके रेडी हो रेडी ओके हाम्रो प्रदीप दाई रेडी भइसक्नु भएको छ आफ्नो डेयरको लागि बिस्तारै एकदमै सो द यो टाइम स्टार्ट दाईको सिकार हेरौँ है त कस्तो रहेछ दुई भयो दाइले यार बर्बाद यार जिन्दगी मसँग अलिक गाह्रै छ क्या यो अरू अरू अरूले पनि भन्छन् होला इन्डस्ट्रीमा आफ्नो हामी त गएर कुर्सीमा बस्दिने हो तपाईँले सबै थाहा तनावले गर्दा त याद नहुन पनि सक्छ तर याद हुन्छ होला सो हामीले चाहिँ के गर्न आँटेको छौँ नि यहाँ हामी कमेडी च्याम्पियनकै कन्टेस्टेन्टहरूको यति आँखाको भागमा तपाईँले देखाउनु ए ओके सो उहाँ को भनेर तपाईँले चिन्नुपर्ने यो चाहिँ मलाई सजिलो पर्न सक्छ किनभने मैले स्क्रिनमा हेरेको छु नि त स्विचिङ पनि अलिकति त होला किनकि
होइन उहाँ त आँखा आँखा हेरेर धेरै कुरा थाहा पाउने फेरि प्रविधा लिडमा हुनुहुन्छ नि त पैदलै जानुहुन्छ गाह्रो मलाई थाहा भइसक्यो प्रविध दाइले अब योचोटि पुरा दाईको सिनेमाभित्र डबल मिनिङहरू धेरै हेर्न पाइन्छ सो दाई तपाईँ रेडी हो आफ्नो फाइनल राउन्डको लागि एकदम ओके सो हाम्रो फाइनल राउन्डको प्रपर लेजेन्ड प्लिज ओके सो हाम्रो फाइनल राउन्डको प्रपर आइसकेको छ दाई हामीसँग यहाँ कमेडी च्याम्पियनको कन्टेस्टेन्टहरूको आँखा मात्र छ तपाईँले चिन्नुपर्ने हुन्छ सो यसमा चाहिँ के छ भनेदेखि तपाईँले यदि मिलाउनु भयो भने चाहिँ 3.1 भयो 3 मिलाउनु भयो भने चाहिँ माइनस 1 हुन्छ सो सम्झेर बुझेर तपाईँले चाहिँ बजार बजाउनु पर्ने हुन्छ सो तपाईँको अगाडि बजार रहेको छ है कसको आँखा कस्तो छ सोचिरहेको छ सोच्नु पऱ्यो दाई अहिले अहिले भएको छ नि दाई पाउनु न कस्तो हतारहरू बच्छ कि बच्दैन भनेर बच्छ दाई मजाले बच्छ सो अहिले ओके सो तपाईँको फर्स्ट कन्टेस्टेन्ट उहाँ हुनुहुन्छ अमक लायो ओहो दाई म त यस्तो टर्न भएको देखिरहेको छु नि पोइन्ट त ठिक छ सो तपाईँले अमक हुनुभएको छ हेर म अमक हो कि होइन आज हाम्रो सिजन वानको वेड कमिटेन्ट अमोक अरियालजी हुनुहुन्थ्यो सो तपाईँले पाउनु 3 पोइन्ट भनेपछि तपाईँको 9 भइसकेको छ दाई प्लिज है 13 मात्रै हो क्या दाई एउटा तपाईँहरूको अर्को फोटो यस प्रकारको रहेको छ को विवेक पौडेल ल कतिजनाको यो घट्ने मात्रै हो कि अब बाह्र अब बजाउने हो बाह्र बाह्र पार्छ अर्को फोटो यस प्रकारको रहेको छ यो त भिर खोएर म दाइले आफैलाई चिन्दिरहेका हो ओके सो आज भिरखुरेजी नै हुनुहुन्छ हाम्रो डबल ग्याङ्गर हुनुहुन्छ होइन सो फाइनली उहाँले एउटा मिलाउनु भएको छ तपाईँको चाहिँ अघि 13 थियो अब 16 भयो तपाईँ 12 अझ हामीसँग दुइटा बाइक छ दाइ गेम इज स्टिल अन है 12-3 15-15-3 18 अब तपाईँले जित्नु र दुइटा मिलाउनु पर्ने मैले गलत बोल्यो भने उहाँले फेरि पाउँछ है तपाईँको चाहिँ -1 भयो अनि उहाँले फेरि त्यो पनि भन्न पाउँछ उहाँले पाउनुहुन्न ल ओके आइडिया त आउँछ फाइनल एन्सर हो ओके उहाँले चाहिँ खबबु भन्नुभएको छ हेरौँ को हुनुहुन्छ वा ओके उहाँ चाहिँ हुनुहुन्छ अनिल राई कस्तो राम्रो नाटक हो फाइनली हाम्रो प्रदीप दाई विनर भइसक्नु भएको छ सो प्रदीप दाई तपाईँले चाहिँ हामी सुरुमा चाहिँ हाम्रो बेटर रेडको कप र मेडल दिएर तपाईँलाई सम्मान गर्न चाहन्छौँ थ्याङ्क यू सो हाम्रो प्रदीप दाईको लागि कप र मेडल ल्याइदिनु प्लिज दाई ब्याट अनि मलाई त यो उपहार भन्दा पनि सबभन्दा चाहिँ यसो केमा हालेर लाने भन्ने भइरहेको छ कमेडी चाहिँ भन्दा धेरै इज्जत दिएछ नि त सम्मान स्वरूप तपाईँले यो दाई अब हामी कहिलेकाहीँ त्यसमा अर्को पानीसँग मिसाएर पनि सो यसको साथसाथै हाम्रो विनरको लागि चाहिँ हामीसँग टन्ने गिफ्टहरू रहेको छ जस्तै हाम्रो फर्स्ट गिफ्ट रहेको छ ड्रिकिट नेपालबाट सो उहाँहरूको चाहिँ अनलाइन लिक्विड स्टोर रहेको छ सो तपाईँहरूले पनि आफ्नो छ भनेदेखि प्लिज अनलाइन लिक्विडबाट यो ड्रिकिट नेपालबाट
किन्नु होला स्पोन्सर खुसी पार्न एकदम होइन म यो म खाना चाहिँ खान्न दिउँसो चाहिँ हाम्रो अर्को गिफ्ट रहेको छ इहब नेपालबाट उहाँले नै हामीलाई एकदमै राम्रो गिफ्ट प्रोभाइड गरिदिनु भएको छ उहाँहरूको चाहिँ अनलाइन स्टोर रहेको छ एप प्ले स्टोरमा पाउन सकिन्छ प्लिज भिजिट गरिदिनु होला दाइ वाउ थ्याङ्क यू थ्याङ्क यू अब नेपाल अब 1500 फुड भाउचर तपाईँले प्रोभाइड गर्नुहुन्छ यो चाहिँ 1200 ठम होइन कहिले काहीँ भाउजूसँग ठ्याक्टु पर्दाखेरि चाहिँ दिन चाहिँ यहाँ जानु होला बोतल पनि दिएछ 1500 फुट यो लास्टमा जडै बनाएर थालेबाट सो उहाँको पनि अनलाइन केक स्टोर रहेको छ उहाँले नि हाम्रो प्रतिदायको लागि प्रतिदायको लागि चाहिँ होइन खासमा विनर चाहिँ को हुन्छ उसलाई भन्छ स्पेसल गिफ्ट केक बनाएर पठाइदिएको छ सो हेरौँ कस्तो टाइपको स्पेसल केक चाहिँ हाम्रो प्रतिदायलाई पर ओहो छोराले इन्जोय गर्ने भयो यार ओ थ्याङ्क यू होइन एउटा कुरा अर्को भनिदियो म जहिले पनि फेरि केक चाहिँ युमी केककै लिन्छु तपाईँले पनि यदि घरमा कसैको बर्थडे सर्थडे छ आफन्तको छरछिमेकको भनिदिनु प्लिज युमी केक नेपाललाई सम्झिनु होला ओके सो विथ द्याट अब चाहिँ हाम्रो दुवैजना सरहरूको लागि गिफ्ट रहेको छ है सो हाम्रो हार्नेलाई पनि हुन्छ सो हाम्रो फर्स्ट गिफ्ट चाहिँ रहेको छ स्विट सरप्राइजबाट यो चाहिँ हाम्रो भर्खरको बहिनीले सुरु गरेको कम्पनी हो होइन उसले चाहिँ ह्यान्डमेड चक्लेट बनाउने हो यो चाहिँ सो प्लिज स्विट सरप्राइज ट्राई गर्नु होला इफ यु चक्लेट लभर है सो त्यति भन्दै थ्याङ्क यू माने यार स्विट सरप्राइज ल विथ द्याट हाम्रो अर्को गिफ्ट रहेको छ आरकेएस ज्वेलरी वर्कसपबाट उहाँले चाहिँ यो हाम्रो पञ्चधातुबाट बनेको गिफ्टहरू हामीले पठाइदिनु भएको छ उहाँहरूको चाहिँ उहाँले चाहिँ सिल्भरको र गोल्डको कामहरू पनि गर्नुहुन्छ सो तपाईँलाई पनि यदि कस्टमाइज ज्वेलरीहरू चाहिन्छ भनेदेखि प्लिज आरकेएस ज्वेलरीलाई सम्झिनु होला हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु एकचोटि भिजिट गरिदिनु होला सो त्यति भन्दै यो हाम्रो दुवैजनालाई हो सो दाइ यो चाहिँ तपाईँको थ्याङ्क यू धेरै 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 धन्यवाद हेर्दा हुन्छ यो हामी हेर्नमा अलि एक्स ऊ नै छौँ बकाइदा यसरी विशाल लेखेको रहेछ आरकेएस ज्वेलरी उहाँले चाहिँ कस्टमाइज सुन्ने त होइन सुने त होइन होइन तर हराएमा डर छैन फेरि सुन भन्दा कम छैन डर छैन त्योवाला सुन बाइक अरू लाउनु हुनु होला तर कहिले काहीँ यस्तो भाइ सम्झेर लाइक प्रविधाको छ नि पुरै सुनै सुन सो त्यसको साथसाथै हाम्रो अर्को गिफ्ट चाहिँ रहेको छ हाइजेनिक एग्रो बिजनेसबाट यो चाहिँ पोखरा बेस्ट कम्पनी रहेको छ यो चाहिँ हाम्रो विवेक पौडेलको ए विवेकको हो यो ओके आँखावाला अ हो ए उहाँको स्टार्टअप हो उसको आँखा त चिने हाल्छ मैले यो दुइटा ग्रिन टी र सिन्स तपाईँ त अब जिम सिम जानुहुन्छ होइन तपाईँले एकदम काम लाग्छ हनी पनि हो हनी पनि हो यो हनी हो विवेकलाई त तुरुन्तै फोन गरेर सम्पर्क गर्नु यो चाहिँ तपाईँहरूलाई म चाहिँ यो विवेक यो चाहिँ घिउ होला भनेर तर्सिरहेको घिउ घिउ म यो दिन्थेँ मलाई चाहिन्छ त्यत्रो बक्स अफिसबाट पैसा ल्याएर त यस्तो लोभिसन एनिवे सो यो चाहिँ हाम्रो विवेक पौडेलजीको हुनुहुन्छ पोखरा बेस्ट कम्पनी रहेको छ सो तपाईँलाई पनि यदि हाइजेनिक एग्रोबाट मगाउनु छ भनेदेखि प्लिज विवेक पौडेलजीलाई या कम्पनीलाई सम्झिनु होला थ्याङ्क यू सो मच द्याट हाम्रो अर्को गिफ्ट चाहिँ रहेको छ लुखा टाकाबाट उहाँले चाहिँ कस्टमाइज डिजिटल आर्टहरू गर्नुहुन्छ सो यो चाहिँ हाम्रो कसको यो विशाल दाइको दाइ यो तपाईँलाई धेरै धेरै धन्यवाद यो तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले यो ओ वा यो अलिक डेन्जरै रहेछ नि त यस्तो दाइको कस्तो देखाएको छ झापा बेस्ट कम्पनी रहेको छ सो उहाँले अल ओभर नेपाल डेलिभर गर्नुहुन्छ उहाँको टिसर्टहरू सो तपाईँलाई पनि यदि टी सर्टहरू चाहिन्छ भनेदेखि प्लिज वारेङलाई सम्झिनु होला वारेङको पेज भिजिट गरिदिनुहोस् सो त्यसको साथसाथै दाइहरू तपाईँले एउटा लेखेको पनि होला नि त होइन हवस् गर्मीमा अनि स्पोन्सरको यसरी खोलेर देखाइदिनु पर्छ भन्ने छ मलाई थाहा छ ओके कंग्रेचुलेसन दाइहरु थैंक यू सो मच
हामी चाहिँ हाम्रो एपिसोडको एन्डमा आइसकेका छौँ. सो जानुभन्दा अगाडि चाहिँ हामी हाम्रो अडियन्सलाई पनि गिफ्ट दिने गरेका छौँ. अडियन्सलाई हजुर, अघि हामीले जुन चिटहरू छान्यौँ नि, सो त्यो चिटहरूबाट चाहिँ तपाईँले एउटा चिट छान्नुपर्नेछ सिन्स पर तपाईँ विनर हुनुहुन्छ. सो त्यहाँबाट एउटा चिट छान्नुहोस् अनि जसको नानी हुनुहुन्छ हामी उहाँलाई पनि गिफ्ट दिने गरेका छौँ. ओके दाई, सो सिन्स तपाईँ विनर हुनुहुन्छ एउटा चिट यहाँबाट छान्नुहोस्. ओके, नाम पढिदिनुहोस् कसको नाम रहेको छ. निकेश पराजुली. निकेश पराजुली. सो निकेश पराजुली सो कङ्ग्रेचुलेसन निकेशजी, तपाईँले चाहिँ इअपको तर्फबाट एकदम एक्साइटिङ गिफ्ट ह्याम्पर पाउनुभएको छ र साथसाथै फोन पे डिरेक्टबाट 1000 रुपियाँ तपाईँको मोबाइल ब्याङ्किङ एपमा हामी प्रोभाइड गरिदिन्छौँ. त्यसको लागि चाहिँ तपाईँ आफ्नो यो भ्यालिड जिमेल एकाउन्ट बोकेर हाम्रो अफिस आउनुपर्ने हुनेछ. सो कङ्ग्रेचुलेसन. अलरेडी दाइहरू, हामी चाहिँ हाम्रो एपिसोडको एन्डमा आइसकेको छौँ. सो कस्तो लाग्यो तपाईँहरूलाई? आई थिङ्क विशाल दाईको यो इन्टरभ्यू त धेरै दिनको, तर यस्तो टाइपको फर्स्ट टाइम अब यो खालको अलिकति फर्स्ट टाइम हो. नत्र भने हाम्रो नेपालमा चाहिँ आम इन्टरभ्यूहरू कस्तो हुन्छ भने तपाईँको तपाईँको पहिलो के हो, दोस्रो के हो, हुन्छ नि त होइन. त्यसपछि यताउता अनि जजहरूमध्ये को राम्रो राम्रो, त्यही त अनि जस यो डिफरेन्ट थियो. रमाइलो लाग्यो तपाईँलाई? एकदम रमाइलो लाग्यो. प्रदीप तपाईँलाई जित्नु बाइक होइन, मलाई त सबैभन्दा एउटा चिन्ता यो, अब यो यत्रो गिफ्ट दिएर चाहिँ गाडी पनि हाल्न दिनु पऱ्यो. अब तपाईँ कन्डिसन एकदम रमाइलो भयो. सबभन्दा के भने डर लागिरहेको थियो कि हजुर, के खुवाउँछन् के गर्छन् भन्ने लागिरहेको थियो. त्यही खुवाइले नै खानाले पनि जितिन्छ भन्ने थाहा भयो. अङ्गुर, थ्याङ्क यू अङ्गुर, थ्याङ्क यू. दाइको के भएको छ भने जिन्दगीमा अङ्गुरले जिताउँछ भन्ने मैले कहिले सोचेको थिएन. सो अब यस्तो मजाक त चलिरहन्छ. अब जानुभन्दा अगाडि आई वुड लाइक टु थ्याङ्क यू दाइ, आइदिनु भयो. मैले सिरियसली पनि एक्सपेक्ट गरेको थिएन तपाईँ आउनुहुन्छ भनेर होइन. एकदम खुसी लाग्यो दाइ, थ्याङ्क यू सो मच. सिरियसली भने एकदम खुसी लाग्यो. थ्याङ्क यू तपाईँहरू आइदिनु भयो. बोलाएकोमा पनि धेरै धेरै धन्यवाद. अनि यो सजनको सोको पनि आफ्नै किसिमको अडियन्स छ, सायद हामी त्यहाँसम्म पुगेको थिएनौँ होला. अब यो सोबाट हामी फेरि एकचोटि त्यहाँ पुग्न पायौँ. विशालजीसँग कुरा पनि भएको थियो है, त्यो हामी र त्यो सोमा चाहिँ टार्गेट अडियन्स एउटै हो भनेर सोधेको थिएँ नि मैले तपाईँलाई है. अनि त्यसपछि फरक हो भनेपछि, अनि उहाँले फरकमा त झन् जानुपर्छ भन्ने होइन. अब यो तपाईँहरूको अडियन्स, हाम्रो अडियन्स भन्दा पनि यो तपाईँहरूको के दर्शकमा पुग्यो जो हाम्रो छाएको मान्छे त्यो भनेर तपाईँले अलिकति मलाई तिनवटा, तर तपाईँहरू चाहिँ देशभरि पनि छाउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ दाइ है. सो ठिकै छ, अब त्यति भनिदिनु मलाई खुसी लाग्यो. सो विथ द्याट आइम गोना र्याप अप दिस एपिसोड राइट हियर राइट नाउ. सो तपाईँले पनि यदि यो एपिसोड मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्. तल कमेन्ट लेख्न नबिर्सनु, डेट लेख्नलाई. तपाईँले पनि हाम्रो निकेशजी जस्तो गिफ्ट पाउन सक्नुहुन्छ. सो त्यति भन्दै आइम गोना सी यू गाइज इन नेक्स्ट विक. सो टिल देन बेटर डेयर.